महसुस भइरहेको छ र त्यहाँका राष्ट्रिय जनता पार्टी नेपालले बाढी नियन्त्रणका लागि तत्काल आवश्यक कदम चाल्न सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। राष्ट्रिय जनता पार्टी नेपालका नेता एवं सांसद विशेषज्ञ चन्द्रलालले बरसात सुरु भएको उल्लेख गर्दै बाढी नियन्त्रणका लागि उचित व्यवस्थापन गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराउनु भएको हो। सोमबार राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले बाढी नियन्त्रण नहुँदा विगतमा तराई मधेसमा अरबौंको क्षति हुने गरेको स्मरण गराउँदै सरकारले यसको नियन्त्रणका लागि आवश्यक कदम चाल्न ढिलाइ गर्न नहुनेमा जोड दिनुभयो। सांसद लालले बाढी नियन्त्रणका लागि आवश्यक भौतिक पूर्वाधार निर्माण गर्दा सिँचाइको पनि उचित व्यवस्थापनमा ध्यान दिन पनि सरकारलाई सुझाव दिनुभयो। हरेक वर्ष बाढीले गर्दा तराईमा अरबौं धनमालको क्षति हुने गरेको छ। सम्मानित सदनमा माननीय अर्थमन्त्रीज्यू लगायत नेपाल सरकारको म ध्यान आकृष्ट गर्न चाहन्छु कि यो बाढी नियन्त्रण योजना जुन छ त्यसको अपरेसनल मोड के हुन्छ, त्यो कसरी काम गर्छ र त्यसलाई चाहिने त्यसलाई चाहिने कार्यान्वयनतर्फका निमित्त सरकारको ध्यान आकृष्ट होस् र त्यो भयो भने सिँचाइको प्रबन्ध पनि ठिक हुनसक्छ र बाढी नियन्त्रणको कुराहरू पनि व्यवस्थित हुन गएपछि तराई मधेसमा लगानीकर्ताहरूको ध्यान पनि आकृष्ट हुन्छ र यसले अरबौंको क्षति जुन हाम्रो भइरहेको छ त्यसबाट हामी बच्न सक्छौँ। त्यस कारणले त्यस तर्फ म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु, त्यसमा आवश्यक कारवाही यथाशीघ्र प्रारम्भ गरियोस्। सांसद लालले गत वर्ष आएको बाढीबाट पीडितहरूलाई सरकारले अझै पनि क्षतिपूर्ति उपलब्ध गराउन नसकेको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो।